कार्यक्रम प्रसंग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपि शर्मा दर्शकबिन विक्रम सम्बन्ध उन्नाइस सय अठसट्ठीदेखि प्रत्येक दस वर्षमा लिने गरिएको जनगणनाको पछिल्लो कडी यही दुई हजार अठहत्तरको कार्तिक मङ्सिरमा सम्पन्न भएको थियो र त्यो जनगणनाको विस्तृत विवरण र त्यसको नतिजा लगभग सवा एक वर्षपछि हालै मात्रै सार्वजनिक भएको छ यसका अनेक विशेषताहरू छन् र जनसङ्ख्याको हल्का वृद्धि छ त्यति धेरै वृद्धि पनि छैन परिवारको सङ्ख्यामा वृद्धि छ निष्क्रिय पपुलेसन चौतिस प्रतिशत भन्ने कुरा छ माइग्रेसनको त्यत्तिकै समस्या छ त्यस कारण विदेश जाने नेपालीहरूको सङ्ख्या पनि छ यी सबै कुरालाई हामीले केलाएर केही विश्लेषणात्मक छलफल गर्नका लागि एक विशिष्ट अतिथि चेतन अधिकारी हुनुहुन्छ उहाँ जनसङ्ख्या अनुसन्धानकर्ता पनि हुनुहुन्छ र एक पत्रकार पनि हुनुहुन्छ हामी आज यसै विषयलाई केन्द्रमा राख्छौँ र अन्तरसम्वाद प्रारम्भ गर्छौँ कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ स्वागत छ चेतन सर यस कार्यक्रममा धन्यवाद हजुर सर अब हाम्रो अन्तरसम्वादको सिलसिला यसैबाट सुरु गरौँ कि पहिलो जिज्ञासा मैले सरलाई राखेँ कि नेपालको जनसङ्ख्याको विवरण चाहिँ भर्खरै सार्वजनिक भयो अब त्यसमा चाहिँ नि अब दुई करोड एकानब्बे लाख चौसठी हजार पाँच सय अठहत्तर मध्ये लिपुले लिम्पियाधुरा कालापानीका नेपालीहरू समावेश भए कि भएनन् यो चाहिँ यसमा राष्ट्रिय तथ्याङ्क कार्यालयले यो लिपि लिम्पियाधुरा लिपुलेको जनसङ्ख्यालाई चाहिँ एउटा इस्टिमेट भन्छ अनुमान गरेर त्यसलाई चाहिँ समावेश गरेको छ भन्ने मैले सुनेको छु अनुमानित ढङ्गबाट हजुर अनुमानित कति रहेछ नि त त्यहाँ त्यसको डाटा चाहिँ अब त्यो छैन ए त्यो आइसकेका छैन हजुर तर राख्नलाई समावेश चाहिँ दुई एकानब्बे भित्र समावेश छ हजुर पर्छ ए भन्ने कुरा आयो हजुर अरू यो राष्ट्रिय जनगणनाको चाहिँ दस वर्षको अवधिमा चाहिँ नि एउटा केही खास खास सकारात्मक विशेषताहरू पनि देखिन्छ केही नकारात्मक भन्नाले केही सोच्नु पर्ने कुराहरू पनि छ होइन पहिलो कुरा ओ, ओ, मैले सरलाई जिज्ञासा के राखेँ भने सक्रिय जनसङ्ख्या चाहिँ नि युवा भनौँ न पन्ध्रदेखि उन्साठी वर्ष उमेर समूहका युवाहरू चाहिँ नि को सङ्ख्या चाहिँ नि निकै धेरै भयो होइन भन्ने कुराहरू आयो ओ, अब यो चाहिँ कस्तो यो सङ्केत के हो अब यसमा चाहिँ यो एकदमै हाम्रो एउटा राम्रो शुभ सङ्केत हो होइन काम गरी खान सक्ने आर्थिक रूपले सक्रिय जनसङ्ख्या भनिन्छ पन्ध्रदेखि उन्साठी वर्षको उमेर समूहलाई र अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि चाहिँ यसलाई पन्ध्रदेखि चौसठी वर्षको जनसङ्ख्यालाई चाहिँ सक्रिय उमेरको जनसङ्ख्या भनिन्छ पन्ध्र चौसठी पन्ध्र चौसठी भनिन्छ हामी हामी उन्साठी भन्छौँ अब हाम्रो उन्साठी पन्ध्र उनसाठी भन्दाखेरि चाहिँ हामी अहिले बैसठी प्रतिशत जनसङ्ख्या चाहिँ हामी त्यति काम गरी खान सक्ने एकदम सक्रिय जाँगरिलो उत्पादनशील जनसङ्ख्या चाहिँ हामीसँग छ अनि यो इतिहासमै सबभन्दा बढी चाहिँ यो हामीलाई चाहिँ हामीले पाएको एउटा चाहिँ एउटा शुभ अवसर पनि हो होइन अझ हामीले पन्ध्र चौसठी वर्षको पपुलेसन हेऱ्यौँ भने त यो चाहिँ पैँसठी पर्सेन्ट छ होइन चौसठी पैँसठी पर्सेन्ट छ होइन त्यसो हुँदाखेरि के हो भने अब हामीले यी यो मान्छे चाहिँ भए पन्ध्र उन्साठीका चाहिँ अब बैसठी पर्सेन्ट मान्छे हामीसँग छौँ भन्यौँ तर यिनलाई अब हामीले सदुपयोग गर्नु पऱ्यो यिनलाई काममा काममा लाउनु पऱ्यो उत्पादनशील काममा लाउनु पऱ्यो रोजगारी दिनु पऱ्यो होइन यिनीहरूको चाहिँ अब हाम्रो यो मानव स्रोत शक्ति भनौँ यसलाई देश विकासको एउटा महत्त्वपूर्ण शक्ति पनि हो यो यो शक्तिलाई चाहिँ हामीले भरमुक्त चाहिँ उपयोग गर्न सकियो भने देश बन्ने अब यति बेलै हो यही पपुलेसनले देश बनाउँछ भन्ने लाग्छ मलाई अब एउटा सन्दर्भ यसमा के आउँछ भने पन्ध्र उन्साठीको उमेर समूहका युवाहरूको त जनसङ्ख्या बढ्यो तर बालकहरू भनौँ न दस oh. जिरो पन्ध्र वर्षसम्म चौध वर्षसम्मका oh. oh. र दसदेखि चौध अब सोह्रदेखि पाँच यस्तो oh. चाहिँ घट्या छ भन्नुको अर्थ चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् oh. किनभने oh. त्यही बालकहरू बढ्दै गएर त तिनीहरू युवा oh. हुने होला होइन oh. ट्वाक्कै oh. म चौ चालिस वर्षको जन्मेँ है भनेर त भन्दैन कसैले भन्दैथियो यो चाहिँ के हो अब खासमा यो के हो भने हाम्रो अहिलेको दुईवटा तिनवटा कुरा इन्डिकेटरमा हेर्नुपर्छ यस कुरालाई व्याख्या गर्दाखेरि अहिले हाम्रो पपुलेसन भनेको प जनसङ्ख्याको वृद्धि दर जिरो दशमलव नौ दुई प्रतिशत oh. oh. हो होइन यो भनेको धेरै लामो सन् उन्नाइस सय अन्ठानब्बे पछाडि विक्रमसद भनौँ विक्रमसद उन्नाइस सय अन्ठानब्बे पछाडि अन्ठानब्बे पछिकै सबभन्दा कम वृद्धि दर हो यो होइन उन्नाइस सय हाम्रो जनगणना सुरु भयो त्यस पछाडि कमै थियो अठसट्ठीमा त्यो थियो होइन त्यस पछाडि भएका दुईवटा पपु जुन जनसङ्ख्या जनगणना थिए त्यसमा चाहिँ हाम्रो ऋणात्मक थियौँ त्यस पछाडि हामी धनात्मकमा गयौँ उन्नाइस सय अन्ठानब्बेमा होइन त्यस एक दशमलव तिन जति हाम्रो ग्रोथ रेट थियो त्यस पछाडि अब अहिले हामी चाहिँ एकैचोटि एकभन्दा बिलो वानमा गयौँ है जिरो पोइन्ट नौ दुई भन्यो यो भनेको अति विकसित देशहरू समृद्ध देशहरूको जस्तो चाहिँ इन्डिकेटर हो यो चाहिँ एउटा राम्रो इन्डिकेटर हो तर यो के त यसै आएको हो कि अथवा यत्तिकै भएको हो कि किन त भन्ने कुरा को जाँदाखेरि हामीले त्यसमा चाहिँ अलिकति विगततिर जानुपर्ने हुन्छ यसमा mm. खासमा के भने हाम्रो लगभग लगभग उन्नाइस सय साठी पैँसठी सालतिरदेखि चाहिँ नेपालमा जनसङ्ख्या घटाउनको लागि चाहिँ विभिन्न खालका प्रयत्नहरू भए होइन हामीले चाहिँ नि पहिला पहिला चाहिँ रेडियोमा सुन्थ्यौँ होइन तपाईँको दुई मात्र सन्तान ईश्वरका वरदान होइन सानो परिवार सुखी परिवार यस्ता यस्ता खालका स्लोगनहरू चाहिँ हामी दुई हाम्रा दुई हामी दुई हाम्रा दुई यस्ता खालका चाहिँ स्लोगनहरू चाहिँ छरिएका थिए रेडियोबाट खुब विज्ञापनको रूपमा आउँथ्यो र त्यही समयमा चाहिँ नेपालमा परिवार नियोजन सङ्घको स्थापना भयो जसले चाहिँ के भने नेपालको जनसङ्ख्या वृद्धिलाई घटाउने जन्मदरलाई नियन्त्रण गर्ने यस्ता खालको अलिक कठोर शब्द पनि थिए त्यतिखेर होइन जन्मदर नियन्त्रण गर्ने जनसङ्ख्या नियन्त्रण गर्ने पपुलेसन कन्ट्रोल यस्तो खालको चाहिँ शब्दहरू चाहिँ प्रयोग भएका थिए जस्तो फ्यामिली प्लानिङ त्यसले चाहिँ त्यसले चाहिँ अङ्ग्रेजीमा राम्रो शब्द छ जनसङ्ख्या व्यवस्थापन अथवा जनसङ्ख्याङ परिवार योजना भनिन्छ तर त्यसलाई त्यसलाई हामीले नेपालीकरण गर्दाखेरि के भने जन्म जनसङ्ख्या नियन्त्रण भन्ने हिसाबले चाहिँ जनसङ्ख्या नियन्त्रणको नियन्त्रणको अर्थमा त्यसलाई लिउँ होइन र हामीले चाहिँ हाम्रो त्यस त्यो बेलादेखि सुरु भएको उन्नाइस साठी साल पैँसठी सालदेखि सुरु भएको हाम्रो चाहिँ यो पपुलेसन कन्ट्रोल भनौँ हाम्रो त्यो टर्मिलोजी प्रयोग गरियो होइन र त्यस पछाडि हाम्रो तेस्रो पञ्चवर्षीय योजनाले पनि त्यही जनसङ्ख्या नियन्त्रण गर्ने भनेरै त्यसले चाहिँ काम सुरु गरौँ होइन mm. त्यसको mm. लागि चाहिँ के गर्यो भने कन्ट्यासेप्टिभ युजहरू परिवार योजनाको अस्थायी साधनहरू चाहिँ हामीले देशभरि चाहिँ फैलायौँ निशुल्क रूपमा बाँड्यौँ वन्याकरणलाई बढ्ता प्रमोसन गऱ्यौँ होइन मान्छेहरूलाई जबरजस्ती वन्ध्याकरण गर्नतिर उत्तीर्ण गरियो होइन हामीले जसरी हुन्छ जनसङ्ख्यालाई घटाउनुपर्छ भने राज्यको नीति होइन केन्द्रदेखि स्थानीय तहसम्म बढ्न दिनु हुँदैन भन्ने बढ्न दिनु हुँदैन भन्ने गरी चाहिँ हामीले एकदमै त्यसलाई चाहिँ वान वे हिसाबले चाहिँ राज्यको टोटल इफोर्ट त्यसैमा जस्तै हो त्यसको चाहिँ नतिजा चाहिँ अब अहिले हामीले यो प्राप्त गऱ्यौँ जिरो पोइन्ट नौ दुईमा आउने अवस्था चाहिँ यसरी आयो होइन तपाईँको हाम्रो चाहिँ केही वर्ष अगाडि उन्नाइस सय एकासी साल दुई हजार अठतिस सालतिर होइन सन् उन्नाइस सय एकासीसी दुई हजार अठतिस सालतिर चाहिँ हाम्रो दुई दशमल छ थियो ग्रोथ रेट पपुलेसनको दुई हजार अडचालिस सालमा चाहिँ दुई दशमल पाँच थियो होइन अन्ठ अन्ठाउन्नदेखि चाहिँ हामी दुईको रेसियोमा आयौँ होइन दुई हजार अडसठीमा आउँदाखेरि चाहिँ हामी वान पोइन्ट थ्रीको पोजिसनमा आयौँ र अहिले चाहिँ हामी जिरो पोइन्ट नाइनमा आछौँ यो भनेको चाहिँ हाम्रो जन्मदर एकदमै घट्दो अवस्थामा हो र एक किसिमले यसलाई चाहिँ सुखद अवस्था राम्रो अवस्था भन्न सकिन्छ अब तपाईँले भनेको चाहिँ के भने अब एकैचोटि मान्छे चालिस वर्षको त जन्मिँदैन हाम्रो जन्मियो भने के हुन्छ त अब भन्ने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण क्वेसन छ यसको लागि हामीले दुई हजार अडचालिस सालतिरको जनगणनामा कोसँगको नतिजातिर एउटा फर्किनु उपयुक्त पर्छ यता फर्किनु उपयुक्त हुन्छ होइन त्यति बेला चाहिँ पहिलोचोटि नेपालमा के थियो भने जिरोदेखि चार वर्षको उमेरको जनसङ्ख्याभन्दा पाँचदेखि नौ वर्षको जनसङ्ख्या चाहिँ बढी थियो क्या ए पहिलोपटक जन्मदर घटेको सङ्केत चाहिँ त्यतिखेरै चाहिँ प्राप्त भयो ए दुई हजार अडचालिसमै हाम्रो चाहिँ जन्मिने दरभन्दा चाहिँ तपाईँको अहिले भइरहेको बच्चा हुर्किने दर चाहिँ बढी देखियो जन्मिने भन्दा हुर्किने होइन अब त्यस पछाडि त्यतिखेर पाँच नौ जिरो भन्दा पाँच नौको जनसङ्ख्या चाहिँ बढी देखियो त्यो जनसङ्ख्या अन्ठाउन्नमा चाहिँ अब नौ चौधमा आयो अडसठीमा त्यो पन्ध्र उन्नाइसमा आयो अब अहिले चाहिँ त्यो चाहिँ बिस चौबिसमा पुगिसक्यो क्या त्यो पपुलेसन होइन हिजो चाहिँ थोरै थोरै जन्मेको मा जनसङ्ख्या चाहिँ त्यहाँ पुग्यो र त्यस पछाडि अब अहिलेको अवस्था हेर्नुहुन्छ भने अहिलेको सबभन्दा बढी जन्म जन्मदर अथवा बढी जनसङ्ख्या भएको उमेर समूह चाहिँ पन्ध्रदेखि उन्नाइस दस चौध र पन्ध्रदेखि उन्नाइस दस चौध पन्ध्र उन्नाइस hmm. पन्ध्र उन्नाइस होइन पन्ध्र उन्नाइसको दस दशमलव दुई छ दस चौधको दस, दस पर्सेन्ट छ पपुलेसन hmm. र अहिले तपाईँले भनेको जिरो चारको चाहिँ आठ पर्सेन्ट मात्रै छ hey. होइन uh -huh. यो हिसाबले चाहिँ के छ भने अब हामी चाहिँ हाम्रोमा चाहिँ एकदमै हुर्किने युवाहरू राम्रो जनसङ्ख्या काम गर्न सक्ने मान्छे चाहिँ अब हामी एकदम उत्पादन भइरहेछ क्या ए उत्पादन भइरहेछ अब यो तलको चाहिँ रेट हाम्रो के भन्यो जन्मदरहरू चाहिँ घटे मान्छेले बच्चा जन्माउने कुरा चाहिँ अब बिस्तारै कम गर्दै लगे भन्ने कुरा चाहिँ यसबाट जन्मदर चाहिँ निकै घट्यो मृत्युदर पनि घटेको छ कि के छ मृत्युदर पनि यो खास जन्मदर कसरी घट्छ भन्ने कुराको इन्डिकेटरमा जाँदाखेरि हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ क्या जन्मदर चाहिँ यतिकै घट्दैन होइन जन्मदर घट्नको लागि सबभन्दा पहिला मृत्युदर पनि घट्नुपर्छ है अब हाम्रो समाज चाहिँ अलिकति पुरातनवादी समाज हो त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको एउटा मात्रै बच्चा चाहिँ मान्छेले चाहिँ त्यसमा चित्त बुझाउँदैनन् बुझाउने चलन थिएन होइन दोस्रो बच्चा तेस्रो बच्चा चौथो बच्चा जन्माउने चलन थियो र त्यसको चाहिँ एउटा मनोवैज्ञानिक कारण पनि थियो क्या दुई तिनवटा चारवटा बच्चा किन जन्माउँछन् त मान्छेले भन्दाखेरि त्यसको केही मनोवैज्ञानिक कारणहरू थिए जस्तो के भने हाम्रोमा स्वास्थ्यको चाहिँ उचित प्रबन्ध नहुने बाल मृत्युदर बढी भएको शिशु मृत्युदर पनि बढी भएको त्यसले गर्दाखेरि के भयो भने मान्छेले चाहिँ एउटा मात्रै बच्चा जन्मदा दुईवटा मात्रै बच्चा जन्माउँदाखेरि पुरा आयु बाँच्छन् भन्ने कुरा मान्छेलाई चाहिँ विश्वास भएन कि त्यो त्यसमा विश्वास त हुन सके सकेन जसले गर्दा रिजर्भ फोर्सको रूपमा चाहिँ मान्छेले चाहिँ अरू तिनवटा चारवटा बच्चाहरू जन्माउने ट्रेन चाहिँ त्यसरी पर्छ तर जब हामीसँग स्वास्थ्य सुविधा चाहिँ राम्रो भयो बच्चाहरूले पुरै खोप पाउन थाले होइन गाउँ गाउँमा चाहिँ नि बच्चाको उपचारको लागि होइन चाहे शिशु र बाल बालिकाको उपचारको लागि चाहिँ स्वास्थ्य केन्द्रहरू स्थापना भए होइन राज्यले त्यसमा चाहिँ छुट्टै लगानी गरिदियो कुपोषण रहित जनसङ्ख्या बढ्दै गयो खानापिना मान्छेले पुग्न थालो भनेपछि मान्छे के भयो भने एउटा दुइटा बच्चामा पनि विश्वस्त हुन थाल्यो क्या त्यसले गर्दाखेरि चाहिँ जब हाम्रो चाहिँ यो मृत्युदरलाई चाहिँ बिस्तारै चाहिँ मान्छेले हेरे गाउँसम्म त बच्चा बच्चीहरू मर्न छोडे अब मेरो पनि बाँच्छ भन्ने भयो महामारीहरूको चाहिँ अवस्था कमजोर भएर गयो कम भएर गयो होइन त्यस्तो भएाला पनि राज्यले तुरन्त त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने अवस्थामा पुग्यो त्यो यस्तो अवस्था भइसकेपछि अटोमेटिक रूपमा चाहिँ तपाईँको के भने जो मृत्यु मृत्युदर घट्छ त्यो भएपछि मान्छेलाई चाहिँ के भने मेरो एउटै मात्रै बच्चा अथवा दुइटै मात्रै बच्चा भयो भने पनि पुरा आयु बाँच्छ भन्ने कुराको चाहिँ कन्फर्मेसन हुन्छ त्यसले गर्दाखेरि जन्मदर घट्छ जन्मदर जन्मदर घटना घट्ने त्यो कारण ए घर मिर्जा र युवाहरूको उमेर चाहिँ यस कारण चाहिँ बढी भएको र बालकहरूको भन्दा युवाहरूको चाहिँ अवसरले अहिले भर्खरै भन्दाखेरि एउटा बडो महत्त्वपूर्ण कुरा ल्याउनु भएको थियो यो जो यो जन्मदर नियन्त्रण जुन भयो भनौँ न बच्चाहरू जन्माउने कुरामा चाहिँ पहिला कस्तो थियो भने अब छोरा पहिला जन्म्यो भनेदेखि चाहिँ अलिकति नियन्त्रित हुने छोरी जन्म्यो भनेदेखि नियन्त्रण नामा नहुने फेरि त छोरा त चाहियो भन्ने किसिमको एउटा मानसिकता थियो त्यसमा अहिले चाहिँ नि बदलाव आएको देखिन्छ कि देखिँदैन अब यसमा चाहिँ तथ्याङ्कले चाहिँ दुईवटा कुरा यसमा हामीले हेर्नुपर्ने हुन्छ हामीले नेपालको कुल जनसङ्ख्या हेऱ्यौँ भने महिलाको जनसङ्ख्या बढी छ टोटलमा चाहिँ महिलाको टोल महिलाको चाहिँ अहिले टोटल महिलाको जनसङ्ख्या झन् चाहिँ बान्न पर्सेन्ट छ पुरुषको जनसङ्ख्या अडचालिस पर्सेन्ट सेरोफेरो छ हो होइन तर हाम्रो जन्मदर हेऱ्यो भने चाहिँ फेरि के हुन्छ भने बालकको सङ्ख्या चाहिँ जन्मिने बढी अनि बालिकाको सङ्ख्या चाहिँ अलिकति कम छ कम छ अब यसमा चाहिँ हाम्रो चाहिँ प्रविधि कुरा र हाम्रो सोचाइ दुईवटा कुरा जोडिएको छ हाम्रोमा चाहिँ यो के भने भ्रूण पहिचान गरेर यो चाहिँ गर्भपतन गराउने प्रवृत्ति चाहिँ अलिकति बढ्दो मात्रामा छ होइन यो चाहिँ के भने हामीलाई प्रविधिले चाहिँ यो सुविधा दियो होइन चाहिँ बच्चा वा बच्ची के छ भन्ने कुरा चाहिँ पहिले थाहा हुने र आफ्नो चाहिँ उनीहरूले खास गरिकन बच्चालाई चाहिँ कानुनी मान्यता पनि छ त्यस तर त्यसमा के भने यो गर्न चाहिँ पाइँदैन फेरि तर त्यो के भने अब हाम्रामा देख देखा अन देखा यस्तो खालको चाहिँ कामहरू भएका छन् भन्ने कुरा चाहिँ विभिन्न रिपोर्टबाट पनि देखिन्छ तपाईँले अस्पतालमा गएर चाहिँ कुनै एउटा अस्पताललाई एउटा आधार मानेर एक महिनाको रिपोर्ट हेर्नु हेर्नुभयो भने पनि त्यहाँ चाहिँ ठुलो ग्याप देखिन्छ बच्चा र बच्चीको ग्याप चाहिँ ठुलो देखिन्छ बच्चाहरू धेरै जानमा छन् बच्चीहरू थोरै जन्मेका छन् त्यसले गर्दाखेरि चाहिँ के भने जन्मदरमा चाहिँ बच्चा बढी हुने तर इन रियल पपुलेसनमा चाहिँ अब फेरि पुरुषहरू चाहिँ कम हुने महिलाहरू बढी हुने हाम्रो अहिले पनि के देखिन्छ प्रत्येक एक सयजना महिला हुँदाखेरि करिब सयानब्बेजना पुरुषहरू मात्रै छन् यो देशमा ए सय स्टु छ्यानब्बे सय एस टु छ्यानब्बे त्यसलाई लङ्गिक अनुपात भन्छौँ हामी यो जनसङ्खी भाषामा त्यो चाहिँ करिब करिब एक सयजना महिला हुँदाखेरि छयानब्बेजना चाहिँ पुरुषहरू मात्रै छन् यो देशमा होइन त्यस कारण चाहिँ हाम्रो के भने अब मूल चाहिँ एकातिरवटा आउने तर फेरि रियल चाहिँ अर्कोतिर हुने जस्तो चाहिँ देखिन्छ तर यसको चाहिँ कारण के हो भने खासमा अब हाम्रो अनुपस्थित एब्सेन्टिभ पपुलेसनहरूको सङ्ख्या चाहिँ ठुलो छ ए होइन झन्डै झन्डै बाइस लाख मान्छेहरू चाहिँ यो देशमा छैनन् विदेशमा छन् विदेशमा छन् त्यसमध्ये झन्डै झन्डै तिन लाख जति महिला छन् अरू बाँकी चाहिँ पुरुषहरू चाहिँ विदेशमा छन् होइन त्यसले गर्दाखेरि रियल यो डेटा सेन्सस डेटा कसरी लिइन्छ भने तपाईँको चाहिँ हामीले चाहिँ मोडिफाई यो डिफ्याक्ट मान्छे चाहिँ जो जहाँ छ त्यहीँ गणना हुन्छ यसमा चाहिँ छ महिनादेखि जहाँ जो मान्छे बसेको छ त्यसको चाहिँ त्यही ठाउँमा गणना हुन्छ र यहाँ नभएको मान्छेको चाहिँ अर्कै कोलममा गणना हुन्छ जस्तो मानिलिनुहोस् मेरो घर झापा हो भनेपछि म छ महिनाभन्दा बढी समय काठमाडौँमा बसेको छु भने मेरो जनगणना अथवा मेरो काउन्टिङ चाहिँ यो काठमाडौँबाटै हुन्छ होइन हो oh, अब एउटा कुरा सर एउटा सरले चाहिँ नि यो हामीले छलफल गर्दै गर्दाखेरि मैले सम्झेको कुरा चाहिँ नि युवा उमेर समूह जुन छ नि mm. युवा उमेर समूहको अधिक्यता र यसको सङ्ख्या बढी भएकोलाई चाहिँ नि नेसनले यसलाई आफ्नो पक्षमा विकासको पक्षमा उन्नतिको पक्षमा संवर्धनको पक्षमा कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ एउटा भयानक चिन्तन गर्न सकिने एउटा सङ्केत त यसले दियो होइन जुनसुकै देशको विकास कसैबाट भएको छ भने युवाबाट भएको छ होइन नेपालमा नि स्थिति त त्यो देखियो तर यो भए यहाँ बस्नै चाहँदैन सरले अहिले भर्खरै भन्नुभयो नि बाइस लाख त चाहिँ यहाँ विदेशमा छन् यो तथ्याङ्कले पनि त्यही देखाउँछ अझ बढी छन् अझ धेरै छन् होइन तावा त्यो युवा को ओ, अब त्यो भएपछि युवाको सङ्ख्या अधिक भयो भन्दैमा हामीले खुसी कसरी हुने जम्मै बाहिरै जान खोज्छन् हो अब यसलाई चाहिँ विभिन्न दृष्टिकोणबाट हेर्नुपर्छ हेर्नुपर्छ यसलाई विभिन्न शब्दावलीले पनि व्याख्या गर्ने गरेछ यो चाहिँ युवाको जनसङ्ख्या चाहिँ धेरै हुने कुरालाई यसलाई चाहिँ जनसङ्ख्यिक लाभ आउँछ भनिन्छ एउटा जनसङ्ख्या एउटा चाहिँ नि अर्को चाहिँ तपाईँको एक जुगमा एकपल्ट आउने सुनौलो युग पनि भनिन्छ यसलाई दोहोरिएर आउँदैन होइन अर्को चाहिँ मैले यसलाई चाँदीको घेरा भन्ने गरिरहेको नेपाली धरतीमा चाँदीको घेरा पनि त्यो पनि सरले होइन चाँदीको घेरा पनि भन्ने गरिरहेको छु भनेको जसरी व्याख्या गरे पनि यो भनेको साह्रै सुन्दर पक्ष हो भन्ने कुरा हो होइन अथवा यसलाई चाहिँ मैले अर्को शब्द पनि भन्ने गरेछु तन्नेरहरूको देश पनि भन्ने गरिरहेको छु मैले होइन तन्नेरहरूको देश पनि भन्ने गरेको छु त्यस यसलाई चाहिँ विभिन्न नामहरू दिएर चाहिँ हामीले राम्रा शब्दहरू कोइन गर्न सकिन्छ होइन तर जसरी हामी जतिसुकै सुन्दर नाम दिए पनि त्यो मान्छे चाहिँ यहाँ छैनन् त्यसलाई बस्ने सुविधा छैन बस्दैनन् होइन चाहँदैन त्यसको चाहिँ के भने यो एउटा अभिशाप हो होइन जस्तो तपाईँलाई भनौँ जापानमा पनि यस्तै अवस्थाबाट जापानले चाहिँ समृद्धि हासिल गरेको हो जापान चाहिँ विकसित भएको चाहिँ यस्तै यो पपुलेसन डेभिडेन्टलाई प्रयोग गरेर त्यस्तो भएको होइन कोरिया पनि यस्तैलाई प्रयोग गरेर त्यस्तो भएको मलेसिया पनि त्यस्तैलाई प्रयोग गरेर चाहिँ यिनीहरू अगाडि बढेका हुन् तर हाम्रोमा चाहिँ के भइदियो भने हाम्रो चाहिँ यहाँको चाहिँ डेभिडेन्ट पपुलेसन चाहिँ गल्फ कन्ट्रीहरूले चाहिँ प्रयोग गरिदियो क्या उताकाले प्रयोग गर्दैन हाम्रो युवा जनशक्ति चाहिँ त्यहाँ गल्फ कन्ट्रीहरू समृद्ध हुन चाहिँ हाम्रा मान्छेहरू प्रयोग गरे र रमाइलो कुरा पनि छ उनीहरूले हाम्रो डेटालाई यति मिहिन गरी हेरेँ कि मैले अघि तपाईँलाई भने दुई साल पछाडि चाहिँ के भने हाम्रो जन्मदर चाहिँ घटेको उनीहरूले देखेँ mm. जन्मदर घटेको देख्नु भनेको युवा जनसङ्ख्या बढ्नु हो mm. होइन mm. दुई हजार चारिस सालतिरको कुरा म भन्दैछु mm. र यो थ्योरिटिकली पनि के भन्छ भने दुई हजार पचास सालतिरदेखि भन्नु सन् उन्नाइस सय बयानब्बेदेखि चाहिँ हामी यो खास युवा जनसङ्ख्याको बाहुलता भएको अवस्था अथवा पपुलेसन डिभिडेन्टमा चाहिँ हामी सन् उन्नाइस सय बयानब्बेदेखि प्रवेश गऱ्यौँ होइन र ठ्याक्कै त्यति बेला चाहिँ गल्फ कन्ट्रीहरूले चाहिँ आफ्नोमा चाहिँ अब नेपाललाई चाहिँ एउटा के भने एउटा यो श्रमिक आपूर्ति गर्ने देशको रूप देशको रूपमा चाहिँ उनीहरूले आइडेन्टिफाई गरेर यो चाहिँ हाम्रो पासपोर्ट बनाउने भिसा लिने वैशी रोजगारीमा जाने क्रम चाहिँ त्यो बेला चाहिँ पचास सालदेखि पछाडि चाहिँ रूपमा बढेको ए, ए, ए. उनले के भन्यो भने अब यहाँ चाहिँ हामीले सप्लाई गर्न सकिने जनशक्ति चाहिँ धेरै छ त्यस कारण हामीले चाहिँ यिनलाई सस्तो मेन पावर चाहिँ त्यहाँ लान सकिन्छ भने उनले हाम्रा मान्छेहरू चाहिँ त्यसरी लग्दै तर हाम्रो देशले देश चाहिँ देश यो मान्छेलाई यस्तो खालको जनशक्तिलाई प्रयोग गर्न सकेको छैन सकेको अब यसका लागि चाहिँ के हुनु पऱ्यो देशमा चाहिँ नि रोजगारीको आकर्षक रोजगारी म आकर रोजगारी मात्रै भन्दिनँ आकर्षक रोजगारीको असर हुनुपऱ्यो कि कम्तीमा एउटा मान्छेले काम गर्दाखेरि उसको परिवार धानिन सक्ने गरी रोजगारी हामीले दिन सक्नु पऱ्यो होइन विकासका मेगा प्रोजेक्टहरू सञ्चालन गर्नु पऱ्यो होइन त्यस चाहिँ अब अब यो सेवा जगतका चाहिँ धेरै अरू अरू ठुल्ठुला खालका चाहिँ परियोजना आउनु पर्यो होइन जसले गर्दाखेरि चाहिँ धेरै खाल मान्छे मेन पावरहरू चाहिँ हामीले यही देशमा चाहिँ रोजगार बनाएर राख्न सकियो भने त्यो पैसा पनि बाहिर जाँदैन होइन त्यो उनीहरूले सेभिङ गरेको पैसा चाहिँ राज्यले हाइड्रोमा लगानी गर्न सक्ला अर्को <laughs> कुनै प्रोजेक्टमा लगानी गर्न सक्ला अथवा चाहिँ अरू कुनै आम्दानीको स्रोतमा चाहिँ राज्यले प्रयोग सामाजिक सुरक्षामा प्रयोग गर्न सक्ला होइन यस्ता विविध खालको आयाममा चाहिँ यो यो चाहिँ नि यो, यो यहीँ भएको पैसा चाहिँ यसरी घुम्छ र देश चाहिँ विकसित समृद्ध हुन्छ तर त्यसको अप्सनमा के छ भने सबै बाहिर हामीसँग अहिले रोजगारीको चाहिँ अभाव छ होइन उद्योग धन्दाहरू जो बन्द छन् बेचिएका छन् भगा धन्दाहरू पनि बेचिएका छन् होइन अनि राज्यले चाहिँ युवालाई रोक्ने र युवा पनि एउटा चाहिँ प्राकृतिक मतलब यो मानव स्रोत हो है देश विकासको एउटा महत्त्वपूर्ण स्रोत हो भन्ने कुराको चाहिँ राज्यले चाहिँ आइडेन्टिफाई गर्न चाहिँ त्यति सकेको जस्तो अवस्था छैन जसले गर्दाखेरि चाहिँ तपाईँको मान्छेहरू चाहिँ धेरै बाहिरिएका छन् र हाम्रो जनशक्तिबाट चाहिँ नि गल्फ कन्ट्रीहरू अथवा युरोपियन अरू कन्ट्रीहरू चाहिँ समृद्ध भइरहेका छन् मतलब नेपालमा हिजो एउटा टक प्रोग्राम पनि थियो मैले सरलाईसँग बस्नुपर्छ अब यो बारेमा जनसङ्ख्यकी विवरण विश्लेषणको लागि भन्दाखेरि मान्छेहरूले के पनि चाहिँ प्रतिक्रिया दिइराखेका थिए भने युवाहरूलाई चाहिँ नेपालमा टिकाउनै सकिएन उहाँहरूलाई ल ला तपाईँले प्रति महिना बिस हजार रुपियाँ तपाईँले पाउनुहुन्छ सुरुको तिन महिना तपाईँले कामै गर्नु पर्दैन त्यसपछिको अवस्थामा त्यहाँनिर तिन घन्टा चार घन्टा गर्ने हो तलब पनि बढ्छ एक अप्सन अर्को अप्सन तपाईँ चाहिँ नि बाहिर जाने पनि सक्नुहुन्छ भन्यो भने मान्छेले यहीँ बसेर लगाउनु त म यहाँ काम गर्छु भन्दैन भन्ने स्थिति पनि यहाँ छ भन्दै भएको अवस्थामा युवाहरूको चाहिँ सङ्ख्या चाहिँ अत्यधिक भयो यो भयो अब भन्दाखेरि पनि हामीले खुसी हुने अवस्था छ कि छैन भन्ने मान्छे गर्छन् कि हो अब यो चाहिँ तपाईँले भन्ने कुरा एकदमै जायज हो अब यसमा म दुईवटा पक्षले हेर्छु अब हाम्रो देशको सन्दर्भ परिवेश परिस्थिति हाम्रो चाहिँ एउटा चाहिँ आर्थिक अवस्था यी सबै कुरा चाहिँ हामी युवाहरूले पनि विश्लेषण गर्नुपर्छ होइन अब हाम्रोमा जे रोजगारी छ त्यसलाई हामीले अपनाउन सक्नु पऱ्यो नि त जे छ त्यो हामीले उदाहरणको लागि हामीले चाहिँ सैलुन खोलेर बस्न किन नसक्ने मजाले सकिन्छ हामीले चाहिँ मोटर पार्ट्स मोटर मोटरसाइकल बनाउने गाडी बनाउने काम हामीले गर्न आराम किन आरामसँग सकिन्छ आरामसँग होइन हामीले जुत्ता सिलाउने काम किन गर्न मजाले सकिन्छ होइन यस्ता यस्ता खालका चाहिँ कामहरू चाहिँ यहाँ छन् नि मान्छेलाई आवश्यक पऱ्यो नि दिनै पछि मान्छेका दैनिक आवश्यकताहरू हुन् क्या यी आवश्यकतामा चाहिँ हाम्रा युवाहरू चाहिँ किन इङ्गेज नहुने र निर्माणका काममा हाम्रा युवाहरू किन नहुने घर बनाउने काम यस्तो गर्ने यही हामी अनस्किल म्यान पावर सप्लाई गर्छौँ हामी स्किल म्यान पावर सप्लाई गर्दैनौँ त्यसले गर्दाखेरि बाहिर गएर हुने तर स्वदेशमा हामीले गर्न नहुने खोज्न नहुने खोज्न नहुने हाम्रो मनस्थिति पनि अब युवाहरूको मनस्थिति पनि बदल्न जरुरी छ कि अब अर्को कुरा सर अब जस्तो कि अब यही प्रसङ्गमा पनि आउँछ कि चौतिस प्रतिशत नेपालको जनसङ्ख्या चाहिँ नि पुरा निष्क्रिय छ भन्ने mm. कुरा डाटाले देखाउँछ होइन चौतिस oh, oh, oh. प्रतिशत निष्क्रिय भएपछि त काम गर्ने मान्छेहरूको सङ्ख्या नै रहेनछ नि त oh. एक त अब साठी वर्ष कटेकालाई पनि निष्क्रिय नै गर्नु भन्नु होइन अब यहाँ जे पन्ध्र वर्षसम्मलाई पनि सक्रिय भन्न मिलेन अब बाँकी भएको जनसङ्ख्यामा चौतिस प्रतिशत निष्क्रिय भनेपछि त यो देशको विकास र समृद्धि हुन्छ भन्ने कुरामा हामीले कसरी आश्वास्त अब यसलाई चाहिँ दुईवटा ढङ्गले हेर्नुपर्छ यसलाई म चाहिँ तपाईँलाई यसलाई अर्को ढङ्गले हेर्नलाई आग्रह गर्छु हाम्रोमा चाहिँ चौतिस पर्सेन्ट निष्क्रिय होइन कि छैसठी पर्सेन्ट सक्रिय छ भनेर हेरे पनि भयो त होइन सक्रिय छ भनेर हेरे पनि भयो तर यो निष्क्रिय भनेको आश्रित जनसङ्ख्या त्यो भनेको साठी वर्षभन्दा माथि र यता चाहिँ चौध वर्षभन्दा मुनिको जनसङ्ख्या हो अगी अगी दो दो यो होइन र हामीले चाहिँ यसमा पनि खुसी नै हुनुपर्छ कि हामी अघिल्लो दशकभन्दा यो दशकमा चाहिँ हाम्रो यो निष्क्रिय जनसङ्ख्या घटेको छ अघिल्लोमा चाहिँ जस्तो अघिल्लोमा हामी उन्साठी पर्सेन्ट पन्ध्रदेखि उन्सा उन्साठीको जनसङ्ख्या सन्ताउन्न पर्सेन्ट थियो अहिले होइन अहिले हामी बैसठी भनौँ न बैसठीमा पुग्यौँ अहिले हामी त्यस्तो अवस्थामा चाहिँ चौतिस पर्सेन्ट चाहिँ के भने हामीले चाहिँ अब चौध वर्षभन्दा मुनिका बच्चा र साठी वर्षभन्दा माथिका चाहिँ माथिको जनसङ्ख्या हो होइन यो आश्रित दर पहिला अझ धेरै थियो एकात्तर बहत्तर पचहत्तर पर्सेन्टसम्म थियो होइन यस्तो चाहिँ तर यो स्लोली हाम्रो युवाको जनसङ्ख्या घट्दै गएपछि यो आश्री जनसङ्ख्या चाहिँ नि तपाईँ बढ्दै गएपछि आश्रित जनसङ्ख्या घट्दै गएको हामीले समस्याको रूपमा लिनु हुँदैन यो कुरा कुरा हो कम्पोजिसनमा यस्तै हुन्छ तपाईँको एउटा परिवारमा भन्नुहोस् पनि हुन्छ काम गर्ने मान्छे पनि हुन्छ अनि तपाईँको जुन बुवामा पनि हुन्छ र उस्तै पर अब अहिले त हाम्रो हजुर हजुरमा पनि हुनुहुन्छ चार पुस्ता चाहिँ एउटै घरमा छौँ नि त चार पुस्ता मध्ये त्यो अघिल्लो पुस्ता र त्यो पछिल्लो पुस्ता चाहिँ हामीले चाहिँ आश्रित जनसङ्ख्या आश्रित हो तर बिचका तपाईँ र तपाईँको चाहिँ छोरा चाहिँ अब एक्टिभ हुनुहुन्छ नि त फेरि हुनुहुन्छ नि त त्यसरी पनि हामीले जेनरलाइज गर्नुपर्छ अब अर्को एउटा गम्भीर समस्या चाहिँ के छ माइग्रेसनको ठुलो समस्या देखियो होइन अब सहर र मुखी भनौँ न सहर र नगरपालिकातिर बस्नेहरूको जनसङ्ख्या अत्यधिक भयो यसरी त गाउँ नै पुरै सुन्ने हुने भयो यसरी भौगोलिक चाहिँ एउटा सन्तुलन पनि मिलाउनुपर्छ नसकिने स्थिति देखा पर्यो भन्ने मान्छेहरूले विश्लेषण गर्छ यो के हो यो जायज जा तपाईँले भनेको है अहिले चाहिँ हाम्रो सामान्यतया मान्छेको बसाइँसराईको दुइटा खालको प्रवृत्ति हुन्छ होइन मान्छेको रोजाइ दुईवटा ठाउँहरू हुन्छन् सुविधा सम्पन्न ठाउँहरूमा जाने सबैको चाहना हुन्छ शिक्षा पाइयोस् स्वास्थ्य पाइयोस् रोजगारी पाइयोस् होइन यस्ता कुराहरू ट्रान्सपोर्ट यातायात पाइयोस् सञ्चार पाइयोस् यस्ता कुराहरू मान्छेको आधारभूत आवश्यकताहरू जहाँ सजिलोसँग पुरा हुन्छन् मान्छे चाहिँ त्यहीँ जान्छन् बस होइन त्यसका लागि चाहिँ उनीहरूले गन्तव्यको रूपमा चाहिँ तराई क्षेत्र र गाउँबाट सहरी क्षेत्र पहाड हिमालबाट तराई क्षेत्र गाउँबाट सहरी क्षेत्र भनेको चाहिँ के भने पाहाडको गाउँबाट पनि सहर हुने भयो अथवा तराईको गाउँबाट पनि सहर हुने भयो होइन गन्तव्य ठाउँहरू त्यो छन् त्यसले गर्दाखेरि चाहिँ हाम्रो जनसङ्ख्याको असन्तुलन चाहिँ देखिएकै छ देखि होइन जस्तो आगा। के देखिन्छ भने अहिले जनसङ्ख्याको चाहिँ तपाईँलाई वृद्धि दर कुरा गर्दाखेरि पाहाड र हिमालका चौतिस जिल्लाको जनसङ्ख्या ग्रोथ मतलब वृद्धि दर चाहिँ घटेको छ घटे माइनसमा छ त्यो ऋणत्मक छ होइन त्यसमध्ये चाहिँ हिमालमा चाहिँ झन्डै आधा पर्सेन्ट मान्छेहरू चाहिँ यो दस वर्षमा घटे टोटल पपुलेसनको आधा पर्सेन्ट जिरो पोइन्ट फाइभ पर्सेन्ट मान्छेहरू चाहिँ घटे पाहाडमा तिन दशमलव साढे तिन पर्सेन्ट मान्छे जस्तो चाहिँ बढे तर तराईको हेर्नुहुन्छ भने सत्र पर्सेन्ट मान्छे बढे बढेछ बाइसवटा जिल्लामा होइन सत्र पर्सेन्ट चाहिँ वृद्धि छ तराईको चाहिँ भनेको चाहिँ त्यो चाहिँ के भने मासतिरबाट झरे काठमाडौँ उपत्यका पनि बढेकै काठमाडौँ उपत्यका पनि बढेको छ होइन यो पनि अब मान्छेको आकर्षणको केन्द्र मेजर ठाउँ यो हो यसले गर्दाखेरि चाहिँ के भने अब यो जनसङ्ख्या कस्तो तपाईँले अहिले हामी विभिन्न खालको न्युजहरू देख्छौँ अथवा चाहिँ यो सांसदमा पनि कुरा उठाएको सुन्छौँ नि पाहाडमा चाहिँ बाँदर आतङ्क हो बाँदर आतङ्क चाहिँ बन्द गरेर पैसा चुटाउनु पऱ्यो स्थानीय तले बाँदर रुङ दिनु पर्यो बाँदरले खेतीबाली नष्ट गरौँ अथवा चाहिँ जङ्गलै जङ्गलको जमैतिर यस्तो सुनिन्छ नि होइन अब यसको चाहिँ यसलाई पनि दुईवटा हिसाबले हेर्न सकिन्छ एउटा हिसाबले चाहिँ हामी चाहिँ कि अर्को एउटा चाहिँ वातावरणविदहरूले चिन्ता गर्ने विषय के हो भने नेपालमा वन जङ्गल सखाब वनजङ्गल बढाउनु पर्यो भने चाहिँ बन जङ्गल त बढो त त्यसपछि मान्छे घटेपछि त त बढो माथि गइसक्यो अहिले होइन तर के हो भने अब त्यहाँको चाहिँ जति पपुलेसन त्यहाँ अडिएको छ त्यो पपुलेसनलाई चाहिँ सुरक्षित ढङ्गले राज्यले राख्नु पर्यो नि त होइन जति बाली जति सबै बाँधहरूले खाइदिसक्ने होइन अथवा चाहिँ अब मान्छेलाई चाहिँ अरू खालको दुःख कष्टहरू हुने जनसङ्ख्या थोर हुने बित्तिकै राज्यको स्रोत त्यहाँ थोरै लगानी हुने राज्यको चासै कम हुने राज्यबाट बहिष्करण पर्ने यस्ता खालका चाहिँ अवस्थाहरू सृजना भइरहेको छन् अब यसलाई म छोटोमा के भन्छु भने हामीले अहिले चाहिँ अहिलेसम्म समुदाय बहिष्करणको चाहिँ सवालमा बढी छलफल गरेका छौँ तर म भौगोलिक बहिष्करण बहिष्करण चाहिँ प्रमुख समस्या बन्न सक्छ भन्ने मलाई लाग्छ अब सर हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा छौँ यहाँ यस्तो एउटा छोटो प्रश्न छोटो उत्तर छ यसको लागि चाहिँ नि अब कुनै एउटा उत्तर सही oh. oh. हुनु पनि सक्छ सबै सही हुनु पनि सक्छ कुनै पनि सही नहुन पनि सक्छ यो चाहिँ एकचोटि चाहिँ सरले हेर्नुहोला जस्तो प्रश्न पहिलो छ विश्लेषण अनुसार कुन राम्रो मानिन्छ मृत्युदर कम हुनु जनसङ्ख्याको वृद्धि दर ऋणात्मक हुनु र युवा उमेरको अधिकता देखिनु तेस्रो नम्बरको कुरा तेस्रो ठिक हो दुईमा बसाइसराई रोक्न के गर्नुपर्छ पालिका सक्रिय हुनुपर्छ सङ्घीय नीतिले सम्बोधन गर्नुपर्छ र पूर्वाधार पुग्नुपर्छ या सबै हुनुपर्छ यसमा सबै सबै हुनुपर्छ तिनमा सामुदायिक विद्यालयलाई कसरी प्रभावकारी बनाउने स्रोत साधन युक्त बनाएर शिक्षकलाई जिम्मेवार बनाएर तालिम दिएर र सरकारी कर्मचारीका छोराछोरीहरूलाई भर्ना अनिवार्य गराएर यो चाहिँ प्रश्न दोहोऱ्याउनु पायो भने त्यो भन्ने भयो अब यो चाहिँ सामुदायिक विद्यालयलाई प्रभावकारी कसरी बनाउने स्रोत साधनले युक्त गराएर शिक्षकलाई जिम्मेवार बनाएर तालिम दिएर सरकारी कर्मचारीका छोराछोरीलाई भर्ना अनिवार्य कृषि क्षेत्रको उन्नति कसरी हुन्छ अनुदान दिएर आवश्यक सामग्री दिएर व्यथिति अन्त गरेर बजारको जिम्मा अरूलाई दिएर ठिक पाँचमा प्रति व्यक्ति आयु लाइफ एक्सपेक्टेन्सी कसरी बढिरहे कसरी बढिरहे जीवनशैली बदलेर खानपानमा ध्यान पुर्याएर र क्रियाशीलता बढाएर सबै प्रति व्यक्ति आयुलाई बढाउन कसरी सकिन्छ भन्ने प्रश्न हो यो सबै हो यसमा अर्को चाहिँ तपाईँको स्वास्थ्य सुविधाको चाहिँ सहजतालाई पनि राख्नुभएको भए झनै राम्रो हुन्थ्यो ए स्वास्थ्य सुविधाको सहजता हजुर ठिक छ सा, चेतन सर अब जेसुकै भए पनि अब छोटै भए पनि झन् विश्लेषणलाई हामीले अठहत्तरको यहाँसम्म आएर हामीले कुराकानी गरौँ जोस् एउटा अब कालो बादलमा चाँदीको घेरा छ भनेर चाहिँ सर भनिराख्नुहुन्छ अब यसलाई युज कसरी गर्ने त्यो त चाहिँ सरकार नीति निर्माताको कुरा हो होइन कसरी कुन नीति बनाएर युवाहरूलाई यहाँ राख्ने त्यसमा सम्बन्धित पक्षको ध्यान जानेछ भन्ने म कामना गर्दछु यहाँसम्म आउनुभयो र समय प्रदान गर्नुभयो र आफ्ना विचारहरू राख्नुभयो त्यसको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद हस् धन्यवाद मलाई पनि अब यहाँ मेरा कुराहरू राख्ने मौका दिनुभयो यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हस्तो दर्शकबिन आज हामी जनसाङ्ख्यकी विश्लेषणलाई हामीले चाहिँ केही बेर पर्घेल्ने प्रयास गऱ्यौँ र निकै सकारात्मक कुराहरू पनि हामीले भेट्यौँ र केही नकारात्मक चाहिँ केही परिदृश्यहरू पनि छन् अब ठिक छ यसैलाई आधार मानेर नीति निर्माताहरू अगाडि जानेछन् फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा आउने भाषा गर्दै यस कार्यक्रम यहीँ बिटमा चाहिँ प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ हस्त नमस्कार